नमस्कार सबैजनालाई, तपाईलाई मेडिकल एजुकेसन नेपालमा स्वागत छ। धेरै समयदेखि हामीले कुनै भिडियो अपलोड गरिरहेका थिएनौँ र फाइनली आज हामी आफ्नो भिडियो लिएर आएका छौँ र अबदेखि आउने भिडियोजहरूमा हामीले एमबीबीएसका कोर्सेसहरूलाई कभर गर्नेछौँ र इन्ट्रान्स तर्फबाट अलिकति छुट्टिनेछौँ र हाल फिलहाल कक्षा 12 को फाइनल एक्जामको नोटिस पनि आएको छ र आउने समयमा धेरै छिटो तपाईहरुको कमन मेडिकल इन्ट्रान्स एक्जाम पनि हुने सम्भावना देखिन्छ। सो यदि केही नोटिस आयो भने हामीले त्यसको बारेमा पनि भिडियो बनाउने छौं। सो आज हामी एमबीबीएस फर्स्ट इयरको बायोकेमिस्ट्रीको डाइजेसन एब्जर्प्सन र डाइजेस्टिभ जुसको टपिकको बारेमा डिस्कस गर्ने छौं। ओके, सो अब कुरा गरौँ डाइजेसनको बारेमा। डाइजेसन अर्थात् नेपालीमा भन्दाखेरि पाचन शक्ति। सो डाइजेसन इज अ physiochemical process by which the complex food materials are broken down into simple absorbable units. ओके, सो यहाँ फिजियोकेमिकल भन्दाखेरि फिजिकल केमिस्ट्रीको प्रयोग गरिन्छ र फर इक्जाम्पल सपोज हामीले कुनै खाना खायौँ र त्यो खाना एउटा कम्प्लेक्स फुड मेटेरियलले बनेको छ र त्यो कम्प्लेक्स फुड मेटेरियल हाम्रो बडीको विभिन्न पार्ट्सहरुमा गएर त्यहाँ स्मलर युनिट्समा ब्रोकन डाउन हुन्छ। यो प्रोसेसलाई हामीले डाइजेसन भन्छौँ र अब तपाईहरुको मनमा आइरहला होला कि ओके, सो यो ब्रोकन डाउन स्मल पार्ट्समा यसलाई डाइजेसन भनिन्छ भने यो कुन प्रोसेसले कसरी यो ब्रोकन डाउन हुन्छ। सो द बेसिक प्रोसेस अफ डाइजेसन इज हाइड्रोलाइसिस यहाँ छ। र हाइड्रोलाइसिस भन्दाखेरि सपोज कुनै एउटा कम्प्लेक्स मेटेरियल चाहिँ यहाँ एबी लेखेको छु मैले र त्यसमा मैले वाटरको एडिसन गरेँ र वाटरको एडिसन गरिसकेपछि त्यो जुन कम्प्लेक्सलाई यसले ब्रोकन डाउन गर्छ टु अर्थात् त्यसभन्दा बढीमा, त्यसलाई हामीले हाइड्रोलाइसिस प्रोसेस भनिन्छ र डाइजेसनको मेन बेसिक्स प्रोसेस नै हाइड्रोलाइसिस हो र यो हाइड्रोलाइसिस गराउन क्रममा हामीलाई हाइड्रोलाइसिस ग्रुप अफ इन्जाइमको पनि आवश्यकता हुन्छ र यहाँ मैले छोटगरीमा हाइड्रोलाइसिस ग्रुप अफ इन्जाइमको बारेमा लेखेछु। सो यो तपाई पढ्न सक्नुहुनेछ। अब आऊ हामी डाइजेस्टिभ जुसको बारेमा। Digestive juice अर्थात् they are the secretion of accessory digestive organs that contains the digestive enzymes or hydrolases or other substance that facilitates the digestive process. Okay, so for example मैले माउथ लिए। ओके, माउथ हाम्रो डाइजेस्टिभ अर्गन भयो। माउथमा के छ हाम्रो सेलिभरी ग्ल्यान्ड छ, त्यो हाम्रो डाइजेस्टिभ अर्गन भयो र सेलिभरी ग्ल्यान्डले के प्रोड्युस गर्छ? सलाइभा। अब्भियसली सलाइभा हाम्रो डाइजेस्टिभ जुस भयो। अब सलाइभा भित्र पनि जुन इन्जाइम छ त्यसलाई हामीले डाइजेस्टिभ इन्जाइम्स भनिन्छ। ओके, सो हाम्रो 5 प्रकारका डाइजेस्टिभ जुसेसहरू छन्: सलाइभा, ग्यास्ट्रिक जुस, प्यानक्रियाटिक जुस, बाइल र सकस इन्टेरिकस। र यिनीहरूले कहाँबाट प्रोड्युस गर्छन्, यिनीहरूको ओरिजिन अर्थात् सोर्स के हो, यो यहाँ मैले लेखेको छु, तपाईहरु यहाँ पढ्न सक्नुहुनेछ। र डेली सेक्रेसन के हो र पीएच के हो यो पनि इम्पोर्टेन्ट छ एमसीक्यू को लागि, सो यो पनि तपाईहरु हेर्न सक्नुहुनेछ। ओके, सो अब हामी कुरा गरौँ डाइजेस्टिभ इन्जाइम्सको बारेमा। पहिला के थियो? डाइजेस्टिभ अर्गन थियो। डाइजेस्टिभ अर्गनमा के छ? डाइजेस्टिभ जुसेस छ र डाइजेस्टिभ जुसेसको भित्र के छ? डाइजेस्टिभ इन्जाइम्सहरू छन् र यो डाइजेस्टिभ इन्जाइम्स 4 प्रकारका हुन्छन् बेसिकली: प्रोटियोलाइटिक इन्जाइम, अमाइलोलाइटिक इन्जाइम, लाइपोलाइटिक इन्जाइम र न्युक्लिएजेस। प्रोटियोलाइटिक इन्जाइमले प्रोटिन डाइजेस्ट गर्छ। कमन प्रोटियोलाइटिक इन्जाइम्सहरू यो छन्, तपाई पढ्न सक्नुहुनेछ। त्यसैगरी अमाइलोलाइटिक इन्जाइमलाई हामी कार्बोहाइड्रेट स्प्लिटिङ इन्जाइम पनि भनिन्छौँ किनभने यसले डाइजेस्ट गर्छ कार्बोहाइड्रेटलाई। र त्यसैगरी लाइपोलाइटिकले फ्याटलाई र लिपिडलाई, फ्याट लिपिड एउटै हो, त्यसलाई डाइजेस्ट गर्छ। त्यसैगरी न्युक्लियसले न्युक्लिक एसिडलाई, फर इक्जाम्पल राइबोन्युक्लियस, डिअक्सिराइबोन्युक्लियस। ओके, सो यो भयो हाम्रो 4 प्रकारको डाइजेस्टिभ इन्जाइम्स र यसभित्र हरेक डाइजेस्टिभ जुसेसको भित्र कुन कुन इन्जाइम्सहरू छन् त्यसको बारेमा हामी डिटेल डिस्कस गर्नेछौँ। र अब आउँ अलिकति एब्जर्प्सनको बारेमा जानौँ। एब्जर्प्सन इज अ प्रोसेस बाई विच द एन्ड प्रोडक्ट्स अफ डाइजेसन like water, electrolytes, minerals, vitamins passes through the intestinal epithelium to enter into blood or lymph. Okay, so digestion सकेपछि, पाचन सकिसकेपछि जुन हाम्रो एन्ड प्रोडक्ट्स बनिन्छ स्टोमकमा या इन्टेस्टाइनमा, त्यो हामीले के गर्छ? इन्टेस्टाइनलको इपिथेलियम वालबाट त्यो ब्लड भित्र जान्छ र जहाँ जहाँ त्यसलाई पुर्याउनु छ त्यहाँ त्यो आफ्नो नेसेसरीको अनुसार जान्छ। ओके, सो यो एब्जर्प्सन जुन प्रोसेस हुन्छ यो कसरी हुन्छ भन्दाखेरि एक्टिभ ट्रान्सपोर्ट प्रोसेसले हुन्छ एन्ड डिफ्युजन प्रोसेसले हुन्छ। ओके, सो अब हामी
ओके, डेली वाटर टर्नओभर इन ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट, यो बेसिकली अलिकति एक्स्ट्रा कुरा हो, त्यति खासै आवश्यकता छैन। तैपनि इनपुटमा हामीले 10 लिटर सपोज छौँ भने एक्जोजिनस सोर्स ड्रिङ्किङ वाटर खाने र 2 लिटर आयो, र इन्डोजिनस सोर्स अर्थात् डाइजेस्टिभ जुसबाट वाटर आयो भने 8 लिटर आयो, र रिएब्जर्ब्स कति हुन्छ भन्दाखेरि मोस्टली हाम्रो जेसुनम र इलियमबाट हुन्छ 98%, र पार्सली फ्रम द कोलोनबाट हुन्छ अर्थात् लार्ज इन्टेस्टाइनबाट हुन्छ, र एक्सक्रिसनबाट हाम्रो 200 ml जतिको एक्सक्रिट हुन्छ। ओके, सो अब डाइजेस्टिभ जुसहरूको बारेमा पढौँ र त्यसको कम्पोनेन्ट। र यहाँ मैले जता कम्पोनेन्ट लेखेको छु, त्यो कम्पोनेन्ट भन्नाले हाम्रो डाइजेस्टिभ इन्जाइम्स अर्थात् हाइड्रोलिसिस पनि त्यसले भनिन्छ, त्यही हो। ओके, सो फर्स्ट हाम्रो सलाइभाको बारेमा जानौँ। सलाइभा हामीले ओरिजिन कहाँ हुन्छ, त्यसको डाइजेस्टिभ अर्गन चाहिँ के हो, सेलिभरी ग्ल्यान्ड, र यसको डाइजेस्टिभ यो जुस भयो, र डाइजेस्टिभ इन्जाइम्सहरू के हुन्, मैले के 4 प्रकारमा भनेको थिएँ। प्रोटियोलाइटिक यसमा छैन। ओके, त्यसपछि अमाइलोलाइटिक यसमा के छ, सलिभरी अल्फा अमाइलेज, जसलाई हामी पिटाइलिन पनि भन्छौँ, टाइलिन। ओके, सो त्यसपछि लाइपोलाइटिक इन्जाइम, जसलाई हामी लिङ्गुअल लाइपेज पनि भन्छौँ, यसले लिपिडलाई डाइजेस्ट गर्छ। त्यसै गरी प्रोटियोलाइटिक र न्युक्लियस एब्सेन्ट छन्, र एउटा यसको इम्पोर्टेन्ट सेक्रेसन चाहिँ के छ भन्दाखेरि म्युकस। ओके, 4 प्रकारको इन्जाइम सेक्रेट भन्दा पनि एउटा एक्स्ट्रा जुन सेक्रेसन हुन्छ त्यसलाई हामी इम्पोर्टेन्ट सेक्रेसनको लिस्टमा राखेछौँ। ओके, सो हाम्रो सेकेन्डमा अब छ ग्यास्ट्रिक जुस, जुन सेकेन्ड हाम्रो डाइजेस्टिभ जुस छ। र ग्यास्ट्रिक जुसको हाम्रो इम्पोर्टेन्ट सेक्रेसन चाहिँ के छ भन्दाखेरि म्युकस, हाइड्रोक्लोरिक एसिड, पेप्सिनोजेन एन्ड इन्ट्रिन्सिक फ्याक्टर अफ क्यासल। र यसमा पनि हाम्रो प्रोटियोलाइटिक इन्जाइम पेप्सिन भयो, लाइपोलाइटिक ग्यास्ट्रिक लाइपेज भयो, र अमाइलोलाइटिक र न्युक्लियस छैन यसमा। ओके, र त्यसै गरी थर्ड हाम्रो जुस भयो प्यानक्रियाटिक जुस, जुन हाम्रो एक्जोक्राइन सेक्रेसन छ प्यानक्रियाजमा, एन्डोक्राइन र एक्जोक्राइन छ, यसको एक्जोक्राइन सेक्रेसनबाट आइन्छ। र यसमा इम्पोर्टेन्ट सेक्रेसन चाहिँ हाम्रो बाइकार्बोनेट आयन भयो, कोलिपेज भयो, र अमाइलोलाइटिकमा हाम्रो प्यानक्रियाटिक अल्फा अमाइलेज, तपाईँहरूको बुकमा चाहिँ कतै प्यानक्रियाटिक अमाइलेज लेखेको हुन्छ, र त्यसलाई तपाईँ करेक्सन गरेर प्यानक्रियाटिक अल्फा अमाइलेज लेख्नु होला, त्यही नै हो। त्यसै गरी लाइपोलाइटिकमा हाम्रो प्यानक्रियाटिक लाइपेज, कोलेस्ट्रोल एस्टोरेज, फोस्फोलाइपेज A2, जसलाई हामी लेसिथिनेज पनि भन्छौँ। ओके, र त्यसै गरी प्रोटियोलाइटिक इन्जाइममा चाहिँ ट्रिप्सिन, काइमोट्रिप्सिन, कार्बोक्सिपेप्टिडेज, यो तपाईँ पढ्न सक्नुहुनेछ, लेखेको छु। र अब अर्को छ हाम्रो बाइल। बाइल पनि एउटा इम्पोर्टेन्ट टपिक छ हाम्रो, र यसमा के छ भन्दाखेरि यसमा इन्जाइम छैन, यो यस्तो डाइजेस्टिभ जुस हो जसमा इन्जाइम छैन, र यसको इम्पोर्टेन्ट सेक्रेसन छ हाम्रो बाइल साल्ट, बाइल पिगमेन्ट्स, बिलिरुबिन, बिलिभर्डिन, कोलेस्टेरोल इस्टर, फोस्फोलिपिड, जसलाई हामी लेसिथिन पनि भन्छौँ, र लास्ट हाम्रो छ सक्कस एन्टेरिकस, जसमा हाम्रो अमाइलोलाइटिक इन्जाइम माल्टेज, सुक्रेजियोहरू भयो। त्यसै गरी प्रोटियोलाइटिक इन्जाइम अमाइनोपेप्टिडेज, डाइपेप्टिडेज, ट्राइपेप्टिडेज भयो। र यो चाहिँ मैले अलिकति एक्स्ट्रा कुरा लेखेको छु। बाइल साल्ट एन्ड लेसिथिन आर एम्फिप्याथिक एम्बर कोलेस्ट्रोल इस्टर इज हाइड्रोफोबिक। यसमा जान्नुपर्ने कुरा के छ भने लेसिथिन भन्नाले एउटा फ्याटी सब्सटेन्स हो, र एम्फिप्याथिक भन्नाले हाम्रो बोथ हाइड्रोफोबिक र हाइड्रोफिलिक हुन्छ। ओके, यो एक्स्ट्रा कुरा हो, तपाईँले इच्छा भयो तपाईँ पढ्न सक्नुहुनेछ। र अब कुरा गरौँ हाम्रो सलाइभाको अलिकति डिटेलमा। यो फर्स्ट डाइजेस्टिभ जुस हो जुन फुडमा वर्क गर्छ। हामीले कहाँबाट पाइन्छ, यसको सोर्स के हो, सेलिभरी ग्ल्यान्ड, र टाइप अफ सेलिभरी ग्ल्यान्ड यो तपाईँ पढ्न सक्नुहुनेछ, एक्स्ट्रा हो। र अब मैले कम्पोनेन्टको कुरा गरौँ। कम्पोनेन्ट मैले अघि नै भनिसकेँ, जुन डाइजेस्टिभ जुसेसहरू इन्जाइम्सहरू छन् अर्थात् हाइड्रोलिसिस छन्, त्यसलाई नै मैले यहाँ सबैमा कम्पोनेन्ट लेखेको छु, त्यही हो एमाइलोलाइटिक, प्रोटियोलाइटिक, लाइपोलाइटिक त्योहरू। ओके, र अब कुरा गरौँ कम्पोजिसनको बारेमा। कम्पोजिसनमा सलाइभामा हाम्रो वाटरको पर्सेन्टेज 99.5% छ। त्यसै गरी सोलिडमा 0.5%, र सोलिडको पनि क्लासिफिकेसन छ अर्ग्यानिक सोलिड र इनअर्ग्यानिक सोलिड। अर्ग्यानिकमा पनि हाम्रो इन्जाइम आउँछ, जुन अघि नै भनिसकेको छु, लाइपेज अमाइलेज, सेलिभरी अल्फा अमाइलेज, त्योहरू भयो। र नन इन्जाइममा हाम्रो जुन इम्पोर्टेन्ट सेक्रेसन थियो म्युकस, त्यो भयो। त्यसै गरी इनअर्ग्यानिक सोलिडमा चाहिँ केटायन, एनायन आउँछ। केटायनमा चाहिँ सोडियम पोटासियम भयो, र एनायनमा चाहिँ बाइकार्बोनेट आयन क्लोराइड भयो।
र डाइजेस्टिभ इन्जाइम्स अघि नै त्यही हो, हाइड्रोलेजेस अर्थात् कम्पोनेन्ट्स। र अब अलिकति म्युकसको बारेमा जानौँ। म्युकस एउटा थिक सेक्रेसन हो जुन कम्पोज मेनली छ वाटरको, इलेक्ट्रोलाइट्सको र ग्लाइकोप्रोटिनको। र यसको केही प्रपर्टिजहरू छन् जुन इम्पोर्टेन्ट छ। एडरेन्स, यो फुडमा चाहिँ हाम्रो एडहेयर गर्छ र यसले हाम्रो जुन पासेस हुन्छ नि फुडको पासेसमा चाहिँ यसले हेल्प गर्छ यसले। त्यसै गरी इट इज रेसिस्टेन्ट टु डाइजेसन बाई द ग्यास्ट्रो इन्टेस्टाइनल इन्जाइम्स र इट कन्टेन्स बाइकार्बोनेट आयन द्याट न्युट्रलाइजेस एसिड। ओके, सो जुन हाम्रो स्टोमकमा जुन एसिडहरू छन् त्यसलाई जुन फुड हाम्रो जुन पहिला जान्छ स्टोमकमा त्यसलाई न्युट्रलाइज पहिला गर्नुपर्छ र त्यो न्युट्रलाइजेसनमा हाम्रो म्युकसले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यसै गरी फङ्सनको कुरा गर्ने हो भने कोटिङ अफ गट वाल एन्ड प्रिभेन्सन अफ एक्चुअल कन्ट्याक्ट अफ फुड विथ द म्युकस। त्यसै गरी लुब्रिकेसन अफ इन्जेस्टेड फुड मटेरियल, इजी स्लिपरेज अफ फुड र प्रोटेक्सन अफ ग्यास्ट्रो इन्टेस्टाइनल म्युकोसा फ्रम द मेकानिकल एन्ड केमिकल इन्जुरी। ओके, सो यसले हाम्रो जुन स्टोमकको जुन वालहरू छ त्यसलाई पनि यसले प्रोटेक्सन दिन्छ मेकानिकल एन्ड केमिकल इन्जुरीबाट। र अब कुरा गरौँ हाम्रो एउटा क्वेसन छ, वाइ म्युकस इज कल्ड एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ ग्यास्ट्रिक जुस अर सलाइभा। मैले के भनेको थिएँ, म्युकस हाम्रो एउटा इम्पोर्टेन्ट सेक्रेसन हो, सलाइभाको पनि इम्पोर्टेन्ट सेक्रेसन हो र ग्यास्ट्रिक जुसको पनि इम्पोर्टेन्ट सेक्रेसन हो। त्यसै गरी वाइ म्युकस प्लेज वाट रोल म्युकस प्लेज इन डाइजेसन। त म्युकसले के रोल प्ले गर्छ, त म्युकस हाम्रो सेक्रेटेड छ बोथ ग्यास्ट्रिक ग्ल्यान्ड सलिभरी ग्ल्यान्ड, यहाँ मैले लेखेको छैन। यसले हेल्प गर्छ टु प्रोटेक्ट द स्टोमक लाइनिङ अर्थात् स्टोमक म्युकोसा और स्टोमक वाल फ्रम द एक्सन अफ ग्यास्ट्रिक जुस। अर्थात् यसले जुन ग्यास्ट्रिक जुसेसहरू छन् त्यो ग्यास्ट्रिक जुस हाम्रो एसिडिक हुन्छ, हामीलाई थाहा छ पिएचमा, र त्यसले हाम्रो जुन स्टोमकको वाल छ त्यसलाई रप्चर गर्न सक्छ र म्युकसले हाम्रो त्यो रप्चरबाट प्रिभेन्सनमा रोल प्ले गर्छ। र त्यसै गरी यसले जुन इन्जेस्टेड फुड मेटेरियल छ त्यसलाई लुब्रिकेसन प्रोभाइड गर्छ सो द्याट दे क्यान इजिली पास थ्रु द along the gastrointestinal tract। र अब अलिकति फङ्सन पढौँ सलाइभाको बारेमा। फङ्सन मैले यहाँ डिभाइड गरेको छु, मेकानिकल फङ्सन के हो, डाइजेस्टिभ फङ्सन चाहिँ के हो, र मेन्टेनेन्स अफ ओरल हाइजिनमा पनि यसले हेल्प गर्छ। मेकानिकलमा चाहिँ इम्पोर्टेन्ट छ हेल्प इन स्पिच एन्ड टेस्ट, म्यास्टिकेसन भन्नाले च्युइङ अफ फुड। ओके, र डाइजेस्टिभमा चाहिँ हामीले थाहा छ सलाइभामा हाम्रो डाइजेस्टिभ इन्जाइम छ सेलिभरी अल्फा अमाइलेज, यसले हेल्प गर्छ डाइजेस्ट स्टार्चमा। अब एउटा क्रस क्वेसन आउन सक्छ, कस्तो खालको स्टार्च, दुईवटा प्रकारको हुन्छ, बोइल्ड स्टार्च र अनबोइल्ड स्टार्च। त्यसले मात्र बोइल्ड स्टार्चले मात्र डाइजेस्ट गर्छ सेलिभरी अल्फा अमाइलेजले, तर जसै गरी त्यो स्टोमकमा जान्छ त्यसपछि त्यो बोथ हुन थाल्छ र त्यसको बारेमा पनि हामी पढ्छौँ। स्टार्चले डाइजेस्ट गरेर माल्टोज र माल्टोट्रायोजमा कन्भर्ट गर्छ। त्यसै गरी जुन लिङ्गुअल लाइपेज छ त्यसले फ्याट डाइजेसनमा हेल्प गर्छ र ओरल हेल्थमा पनि यसले हेल्प गर्ने गर्छ। ओके, सो अब फङ्सन अफ स्टोमकको दुईवटा प्रकारको फङ्सन छ, अरू पनि तपाईँले डिभाइड गरेर लेख्न सक्नुहुनेछ, बेसिकली मोटर फङ्सन र सेक्रेटरी फङ्सन। मोटर फङ्सनमा यसले थाहा छ हामीलाई टेम्पररी रिजर्भर फुडको काम गर्छ, मिचिङ अफ फुड, फर्मेसन अफ चाइम, स्लो ग्यास्ट्रिक एम्पटिङ अफ चाइम। ओके, सो सेक्रेटरी फङ्सनमा चाहिँ यसले सेक्रेट गर्छ म्युकस, हाइड्रोक्लोरिक एसिड, पेप्सिनोजेन, बेसिकली जुन अघि नै ग्यास्ट्रिक ग्ल्यान्डबाट सेक्रेट भएको कुराहरू त्यही हो होइन। र स्टोमकवाले प्रोटेक्सन दिन्छ, हाइड्रोक्लोरिक एसिडले फेरि आयनलाई फेरस आयनमा कन्भर्ट गर्छ। ओके, र प्रोटेक्सन फ्रम भेरियस ब्याक्टेरियाज। र अब हाम्रो सेकेन्ड ग्यास्ट्रिक जुस डाइजेस्टिभ जुस छ, त्यो ग्यास्ट्रिक जुस हो। त्यसको कम्पोजिसन अहिले पछि भन्छु। र मेन इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ अघि नै त्यही हाइड्रोलेजेस डाइजेस्टिभ इन्जाइम्सहरू भयो। सेक्रेसन पनि अलरेडी लेखेको छु, एक दिनमा कति सेक्रेट भएको हुन्छ त्यो टेबल फर्ममा छ, पिएच पनि अलरेडी छ अगाडितिर। र फङ्सनको कुरा गर्ने हो भने यसले अप्टिमम एसिडिक पिएच प्रोभाइड गर्छ फर पेप्सिन एक्टिभिटिज इन द स्टोमक। र त्यसै गरी डाइजेस्टिभ फङ्सनमा चाहिँ हाइड्रोक्लोरिक एसिड र पेप्सिनले चाहिँ हाम्रो प्रोटिन डाइजेसनमा हेल्प गर्छ र ग्यास्ट्रिक लाइपेजले चाहिँ हाम्रो फ्याट डाइजेसनमा हेल्प गर्छ। यहाँ बेसिकली मैले त्यति खासै गरेर एक्सप्लेन गरिरहेको छैन किनभने मैले अलरेडी यो सबै कुरा नोट्सको फर्ममा लेखेको छु, बुकबाट अलरेडी सिम्पल तरिकाले लेखेको सकेछु। र अर्को कुरा छ भने एउटा क्लिनिकल इम्पोर्टेन्स चाहिँ के छ भने यसले हाम्रो पियुडीमा अर्थात् पेप्टिक अल्सर डिजिजमा चाहिँ यसले प्रिभेन्सनको काम गराउँछ। ओके, र अरू फङ्सन पनि छ यहाँ तपाईँ हेर्न सक्नुहुनेछ।
र ग्यास्ट्रिक सेक्रेसन जुन छ यो हाम्रो स्टोमकबाट सेक्रेट हुन्छ हामीलाई थाहा छ। ग्यास्ट्रिक म्युकोसा अर्थात् जुन वाल छ त्यसको 3 प्रकारको ग्ल्यान्ड छन् र 3 प्रकारको ग्ल्यान्डमा चाहिँ हाम्रो 4 प्रकारको सेल्सहरू छन् र त्यो 3 प्रकारको ग्ल्यान्ड चाहिँ हाम्रो कार्डियक ग्ल्यान्ड, त्यसपछि ग्यास्ट्रिक ग्ल्यान्ड जसलाई हामीले अक्जेन्टिक ग्ल्यान्ड पनि भन्छौँ र त्यसपछि आउँछ हाम्रो पाइलोरिक ग्ल्यान्ड। ओके, सो जुन 3 प्रकारको ग्ल्यान्ड छ 3 प्रकारको ग्ल्यान्डमा चाहिँ हाम्रो 4 टाइपको सेल्सहरू पाइन्छ। फर्स्ट ग्यास्ट्रिक कार्डियक ग्ल्यान्ड जुन छ हाम्रो स्टोमकको कार्डियक ओरिफिस निर पाइन्छ। ओरिफिस भन्नाले एन्डतिर। ओके, सो यसमा जुन सेल छ त्यो म्युकस सेल हो जुन हामीले जसले म्युकस सेक्रेट गर्छ। त्यसै गरी अर्को छ ग्यास्ट्रिक ग्ल्यान्ड जसले हामी अक्जेन्टिक ग्ल्यान्ड पनि भन्छौँ। यो स्टोमकको बडी र फङ्गस जुन पार्ट छ त्यो पार्टमा पाइन्छ र यसले जुन सेल छ यसको भित्र त्यो म्युकस नेक सेल जसले म्युकस सेक्रेट गर्छ, पेप्टिक और चिफ सेल जसले पेप्सिनोजेन सेक्रेट गर्छ, त्यसै गरी ग्यास्ट्रिक लाइपेज पनि यसले सेक्रेट गर्छ र पेराइटल अक्जेन्टिक सेलले हाइड्रोक्लोरिक एसिड एन्ड इन्ट्रिन्सिक फ्याक्टर अफ क्यासेटलाई सेक्रेट गर्छ। ओके, त्यसपछि छ हाम्रो पाइलोरिक ग्ल्यान्ड। पाइलोरिक ग्ल्यान्ड हाम्रो स्टोमकको एन्टल पार्टमा प्रेजेन्ट हुन्छ र यसभित्र 2 प्रकारका सेल हुन्छन्, म्युकस सेल जसले म्युकस सेक्रेट गर्छ र जी सेल जसले हाम्रो ग्यास्ट्रिन सेक्रेट गर्छ। ग्यास्ट्रिनले के गर्छ हाम्रो पेराइटल सेललाई स्टिमुलेट गर्छ टु सेक्रेट हाइड्रोक्लोरिक एसिड। ओके, सो अब जुन यो हाम्रो ग्यास्ट्रिक जुन सेक्रेसन हुन्छ ग्यास्ट्रिक ग्ल्यान्डबाट यो 3 प्रकारले 3 फेजेसमा रेगुलेसन हुन्छ, सेफालिक फेज, ग्यास्ट्रिक फेज र इन्टेस्टाइनल फेज। सो पहिलो फेज चाहिँ हाम्रो सेफालिक फेज। यसमा के हुन्छ भन्दाखेरि यसले हाम्रो ग्यास्ट्रिक सेक्रेसनको 30% कन्ट्रिब्युट गर्छ र यो तब स्टिमुलेट हुन्छ जब हाम्रो फुड इन्टर पनि भएको हुँदैन स्टोमकमा, माउथमै हुन्छ, त्यही बेला नै यो सेफालिक फेज हाम्रो स्टार्ट भइसकेको हुन्छ र यसमा हाम्रो जुन स्टिमुलेसन छ त्यहाँ छ थर्ड साइड स्मेल। सो बेसिकली तपाईँ बुझ्न सक्नुहुनेछ यो त्यति बेला नै स्टार्ट हुन्छ जब हामीले फुड खाएका हुँदैनौँ अर्थात् फुड स्टोमकमा गएको हुँदैन र यसमा के हुन्छ भन्दाखेरि जुन न्युरोजेनिक सिग्नल छ त्यो हाम्रो सेरिब्रल कर्टेक्समा ओरिजिनेट हुन्छ र एपेटाइट सेन्टरलाई पनि स्टिमुलेट गर्छ। त्यसपछि यो स्टिमुलेसन हाम्रो स्टोमकमा जान्छ थ्रु भ्यागस नर्भ र यसले हाम्रो सेक्रेसनलाई स्टिमुलेट गर्छ, ग्यास्ट्रिक सेक्रेसनलाई, र सेफालिक फेज यसमा हाम्रो यतातिर एन्ड हुन्छ र अब हाम्रो छ ग्यास्ट्रिक फेज। ओके, सो सेफालिक फेजमा चाहिँ 2टा रिफ्लेक्सेस हुन्छन्, डाइरेक्ट रिफ्लेक्स र इन्डाइरेक्ट रिफ्लेक्स। ओके, र ग्यास्ट्रिक फेजमा चाहिँ हाम्रो 60% कन्ट्रिब्युट हुन्छ यसले गर्छ र यसमा यो तब स्टार्ट हुन्छ जब हाम्रो फुड हाम्रो स्टोमकभित्र गइसकेको हुन्छ र स्टोमकमा यसले हाम्रो भ्यागल रिफ्लेक्सलाई स्टिमुलेट गर्छ, ग्यास्ट्रिन रिलिजलाई स्टिमुलेट गर्छ, हिस्टामिन रिलिजलाई स्टिमुलेट गर्छ र यो सबैले के गर्छ हाम्रो जुन ग्यास्ट्रिक सेक्रेसन छ त्यसलाई अलि बढी स्टिमुलेट गर्छ र यसले हाम्रो 60%मा कन्ट्रिब्युट दिन्छ। ओके, र थर्ड छ हाम्रो इन्टेस्टाइनल फेज। इन्टेस्टाइनल फेजमा हाम्रो के छ भन्दाखेरि यसले 10% मात्र कन्ट्रिब्युट गर्छ तर यसमा हाम्रो यसले इनिबिट पनि गर्छ ग्यास्ट्रिक सेक्रेसनलाई। ओके, यसले रेगुलेसन पनि गर्छ र इनिबिसन पनि गर्छ। यसमा बेसिकली के हुन्छ जुन हामीले खाना खाएका हुन्छौँ जुन एसिड चाइम भइसकेको हुन्छ स्टोमकमा त्यो हाम्रो स्मल इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइनमा भन्दा पनि स्पेसिफिकली डुओडेनमको पार्टमा जान्छ र त्यहाँ के हुन्छ भन्दाखेरि स्मल अमाउन्ट अफ ग्यास्ट्रिन रिलिज हुन्छ टु कन्टिन्यू द ग्यास्ट्रिक सेक्रेसन। तर स्मल इन्टेस्टाइनमा हाम्रो बीआईपी, स्मल इन्टेस्टाइनले हाम्रो बीआईपी द्याट इज भ्यासोएक्टिभ इन्टेस्टाइनल पेप्टाइड, जीआईपी ग्यास्ट्रो इनिबिटरी पोलिपेप्टाइड, सोम्याटोस्ट्याटिन, सेक्रेटिन र कोलेसिस्टोकाइनिन यो सबै रिलिज गर्छ जसले गर्दाखेरि जुन ग्यास्ट्रिक सेक्रेसन छ त्यो बडी नै इनिबिट गर्छ देन द रेगुलेसन। सो इन्टेस्टाइनल फेजमा चाहिँ हाम्रो 10% यसले कन्ट्रिब्युट गर्छ रेगुलेसनमा, सेक्रेसनमा र बडी यसले इनिबिट नै गर्छ। ओके, सो अब अर्को छ हाम्रो हाउ हाइड्रोक्लोरिक acid secretion occurs or what is the mechanism of hydrochloric acid secretion in gastric juice by the parietal cell. Okay, हामीले यति जान्यौँ कि हाइड्रोक्लोरिक एसिड ग्यास्ट्रिक जुसबाट सेक्रेट हुन्छ। ओके, ग्यास्ट्रिक जुसको पनि स्पेसिफिकली पेराइटल सेलबाट सेक्रेट हुन्छ र हाइड्रोक्लोरिक एसिड जुन प्रोसेस छ यहाँ सेक्रेटेड बाई द पेराइटल सेल अफ ग्यास्ट्रिक ग्ल्यान्ड बाई द एक्टिभ प्रोसेसबाट within the cell the carbohydrate is hydrolyzed by the carbonic anhydrase. Okay, so basically यहाँ मैले लेखेको छु डिस्क्रिप्सन त्यो तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई छोटकरीमा सम्झाइदिरहेको छु। यो सपोज हाम्रो पेराइटल सेल भयो। ओके, पेराइटल सेलमा चाहिँ हाम्रो कार्बन डाइअक्साइड र वाटर छ
यो दुवैको कम्बिनेसन भएर विथ द हेल्प अफ कार्बोनिक एनहाइड्रेज यसले के फर्म गर्छ, कार्बोनिक एसिड फर्म गर्छ। त्यसपछि यो जुन कार्बोनिक एसिड छ यो डिसोसिएट हुन्छ बाइकार्बोनेट आयन र वाटरमा। यो बाइकार्बोनेट आयन हाम्रो ब्लडमा जान्छ र ब्लडबाट यसले क्लोराइड यता तान्छ र यो क्लोराइड र यहाँको भएको जुन हाइड्रोजन आयन छ यो दुवै हाम्रो ग्यास्ट्रिक ल्युमेनमा गएर यसले हाइड्रोक्लोरिक एसिड सिक्रिट मतलब फर्मेसन गर्छ। ओके, सो यो बेसिकली एउटा सिम्पल प्रोसेस थियो हाउ हाइड्रोक्लोरिक एसिड इज सेक्रेटेड। डिस्क्रिप्सन लेख्न चाहनुहुन्छ भने यो तपाईँ लेख्न सक्नुहुनेछ, अलिकति कम्प्लिकेटेड छ। त्यसपछि हाम्रो प्रोटोन पम्प इनिभिटर एक्ट अन हाइड्रोपेजिबल टु प्रिभेन्ट द ग्यास्ट्रिक एसिड सेक्रेसन युज इन द हिलिङ अफ पेप्टिक अल्सर जे। ओके, सो यहाँ एउटा क्लिनिकल क्वेसन छ जुन हाम्रो प्रोटोन पम्प इनिभिटर छन् जुन मेडिसिनको नाममा ओमेप्राजोल आइसोप्राजोल पेन्टोप्राजोल यो फाइन हुन्छ। यसले के गर्छ भन्दाखेरि जुन हाइड्रोजन एटिपेज पम्प छ त्यसमा प्रिभेन्ट गर्छ यसले ग्यास्ट्रिक एसिडलाई सेक्रेसन गर्न र यसले के हुन्छ भन्दाखेरि जुन हाम्रो पेप्टिक अल्सर्समा जुन इनिबिसन हुन्छ त्यसलाई यसले हिल गर्नमा हेल्प गर्छ र जिआरडी ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिजमा पनि यसले हेल्प गर्ने गर्छ। ओके, सो अब छ हाम्रो फ्याक्टर्स द्याट प्रोटेक्ट्स द ग्यास्ट्रिक म्युकोसा फ्रम हाइली एसिडिक सेक्रेसन। ओके, सो यसमा तीनटा फ्याक्टर्सहरू छन्। पहिला क्वेसन के छ भन्दाखेरि जुन हाम्रो स्टोमक छ स्टोमकमा जुन म्युकोसा छ म्युकोसा भन्नाले स्टोमकको जुन वाल छ त्यसमा हाम्रो स्टोमकभित्र हाम्रो हाइली एसिडिक पिएच भएका सेक्रेसनहरू छन्। त्यो एसिडिक सेक्रेसनहरूले हाम्रो स्टोमकको वाललाई पनि डिस्टर्ब गर्छ अर्थात् ड्यामेज दिन्छ। त्यो ड्यामेजलाई कि प्रोटेक्सन गर्नुको लागि कुन कुन फ्याक्टर्सहरू छन् त्यो फ्याक्टर्सहरू यहाँ दिएको छन्। फर्स्ट स्टोमक म्युकोसा have highly regenerative capacity and gastric mucosal cells have fight functions। अर्थात् जुन स्टोमकको वाल छ त्योसँग आफैमा एउटा रिजेनरेटिभ क्यापासिटी छ, त्यो ड्यामेज भए पनि त्यो रिजेनरेट हुन सक्ने क्यापासिटी छ। सो यो एउटा फ्याक्टर भयो। अर्को फ्याक्टर छ हाइड्रोक्लोरिक एसिडको एक्टिभेटिङ फङ्सन। यो अलिकति इम्पोर्टेन्ट छ। हाइड्रोक्लोरिक एसिडले बेसिकली के गर्छ भन्दाखेरि यसले जुन इनएक्टिभ पेप्सिनोजेन छ नि यसलाई हाम्रो एक्टिभ पेप्सिनमा कन्भर्ट गर्छ। अब यो एक्टिभ पेप्सिनमा कन्भर्ट गरिसकेपछि के हुन्छ यसले हाम्रो जुन प्रोटिन डाइजेसन छ त्यसमा पार्टिसिपेट गर्न सक्दैन। सो यो चाहिँ एउटा अर्को फ्याक्टर भयो। यहाँ मैले लेखेछु पेप्सिन हेल्प्स इन डाइजेसन अफ प्रोटिन एन्ड पार्टिकल टु सम एक्सटेन्ट। अलिकति एउटा सानो एक्सटेन्टमा चाहिँ यसले डाइजेस्ट गर्छ प्रोटिन, तर त्यति म्याक्सिमम लेभलमा गर्दैन। बिकज अफ हाइड्रोक्लोरिक एसिड यसले पेप्सिनोजेनलाई कन्भर्ट गरिदिन्छ पेप्सिनमा। र अर्को फ्याक्टर छ इन्ट्रिन्सिक फ्याक्टर अफ क्यासल। यसले भिटामिन B12 मा एब्जर्प्सन हेल्प गर्छ। ओके, सो अर्को क्वेसन छ हाउ इन्ट्रिन्सिक फ्याक्टर हेल्प्स इन एब्जर्प्सन अफ भिटामिन B12। सो इन्ट्रिन्सिक फ्याक्टर एउटा क्यारियरको फर्ममा काम गर्छ र यसले फेरिङ एक्सन पर्फर्म गर्छ र बाइन्ड गर्छ भिटामिन B12 मा स्टोमकसँग र यसले त्यो B12 लाई इलियममा लग्छ, इलियमको टर्मिनल पार्टमा लग्छ र त्यसमा गएर यसले B12 लाई रिलिज गर्छ र त्यहाँ भिटामिन B12 एब्जर्ब हुन्छ र भिटामिन B12 ब्लडमा इन्टर गर्छ। सो यो बेसिकली एउटा एब्जर्प्सनको प्रोसेस हो इन्ट्रिन्सिक फ्याक्टरको। ओके, सो अब अर्को छ अल्कलिटाइड। वाट इज अल्कलिटाइड? हामीले जुन खाना खान्छौँ त्यो खाना खाइसकेपछि अब त्यसलाई डाइजेस्ट गर्नको लागि जुन हामीले जुन यहाँ ग्यास्ट्रिक सेक्रेसनहरू हुन्छन् होइन, अल्कलिटाइडमा के हुन्छ भन्दाखेरि जुन खाना खाइसकेपछि त्यहाँ इन्क्रिज सेक्रेसन हुन्छ ग्यास्ट्रिक जुसको र हाइड्रोक्लोरिक एसिडको। र ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिड सेक्रेसनमा के हुन्छ पेराइटल सेल अफ ग्यास्ट्रिक ग्ल्यान्ड सेक्रेट्स हाइड्रोजन आयन इन्टु द ग्यास्ट्रिक ल्युमेन। ओके, सो यहाँ मैले पछाडितिर भनेको थिएँ पेराइटल सेलमा हाम्रो जुन हाइड्रोजन आयन बनिरहेको छ यो हाम्रो कतातिर जान्छ ग्यास्ट्रिक ल्युमेनमा जान्छ। सो त्यही कुरा यहाँ लेखेको छ र फर इच हाइड्रोजन आयन सेक्रेटेड इन्टु ल्युमेन 1 बाइकार्बोनेट आयन इज एब्जर्ब्ड ल्याटरली टु द ब्लड। ओके, सो यहाँ जुन पेराइटल सेलमा एउटा हाइड्रोजन आयन ग्यास्ट्रिक ल्युमेनमा जान्छ भने एउटा बाइकार्बोनेट आयन चाहिँ हाम्रो ब्लडमा गएर एब्जर्ब हुन्छ। ओके, सो त्यसपछि यो जुन प्रोसेस छ नि हाइड्रोजन आयन सेक्रेटेड इन्टु ल्युमेन र 1 बाइकार्बोनेट आयन इज एब्जर्ब ल्याटरली इन्टु द ब्लड जुन जसले गर्दा जुन ब्लडमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन बाइकार्बोनेट आयनको जुन कन्सन्ट्रेसन छ त्यो रेज हुन्छ। यसलाई हामीले पोस्ट प्र्यान्डेलियल अल्केलेमिया भन्छौँ। ओके,
र subsequently in post absorptive period serum bicarbonate ion concentration comes down to normal by renal bicarbonate. Okay, so जुन यता गएर जुन बाइकार्बोनेट आयन एब्जर्ब हुन्छ र यहाँ जुन यसको कन्सन्ट्रेसन इन्क्रिज हुन्छ त्यो इन्क्रिजलाई न्युट्रलाइज गर्नको लागि रेनल बाइकार्बोनेट आयनको एक्सक्रिसन हुन्छ, अर्थात् किडनीबाट एक्सक्रिसन हुन्छ र युरिनमा यसले युरिन अल्कालाइन ट्रान्सिक्वेन्टली बनाउँछ. ओके, सो यो जुन फेनोमेनन छ हाई सेरम बाइकार्बोनेट कन्सन्ट्रेसन followed by its normal level occurring usually 3 times per day following the meal is known as alkaline diet. Okay, र अब अर्को क्वेसन छ भने why all proteolytic enzymes produced in our body are in inactive form. किन सबै प्रोटियोलाइटिक इन्जाइम्स के हो? डाइजेस्टिभ इन्जाइम्सको एउटा टाइप हो, एमाइलोलाइटिक लाइपोलाइटिक जुन थियो. सो त्यसै गरी एउटा प्रोटियोलाइटिक इन्जाइम छ जुन हाम्रो बडीमा प्रड्युस हुन्छ. त्यो इनएक्टिभ फर्ममा चाहिँ किन प्रड्युस हुन्छ? किनभने यदि तिनीहरू एक्टिभ फर्ममा प्रड्युस भयो भने त्यहाँ अटो डाइजेसन हुन्छ. ओके, यहाँ एउटा मैले हाइड्रोक्लोरिक एसिडको पनि फङ्सन बताएको थिएँ. पेप्सिनोजेनलाई यसले एक्टिभ पेप्सिनमा कन्भर्ट गर्छ, जसले गर्दा प्रोटिन डाइजेसन यसले इन्हिबिट गर्छ. ओके, सो यही एउटा फङ्सन भयो यसको. त्यसै गरी फङ्सन अफ ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिड. सो यो हाइड्रोक्लोरिक एसिडको केही फङ्सन्सहरू छन् जुन तपाईँ पढ्न सक्नुहुनेछ. यसमा आई गेस तपाईँहरू सबै बुझि नै हाल्नु भयो होला होइन. क्लिनिकलमा एउटा यो छ आइरन डेफिसियन्सी एनिमिया. हाइड्रोक्लोरिक एसिडले हाम्रो जुन फेरिक आयन छ त्यसलाई फेरस फर्ममा कन्भर्ट गर्छ टु इन्हान्स द आइरन एब्जर्प्सन इन द बडी. यदि त्यो भएन भने हाम्रो आइरन डेफिसियन्सी एनिमिया हुन्छ र हामीले जुन डाइट खान्छौँ त्यो डाइटमा हामीले फेरिक फर्ममा आइरन हुन्छ. ओके, र त्यही फेरिक आइरनलाई नै फेरस आइरनमा कन्भर्ट गर्छ हाइड्रोक्लोरिक एसिडले. अब अलिकति जानौँ इन्ट्रेन्सिक फ्याक्टर अफ क्यासलको बारेमा. डेफिनेसन चाहिँ इट इज अ ग्लाइकोप्रोटिन सेक्रेटेड बाई द पेराइटल सेल अफ स्टोमक. ओके, जुन पहिला पनि लेखेको थियो. फङ्सन चाहिँ के हो? भिटामिन B12 एब्जर्प्सन गर्छ फ्रम टर्मिनल इलियमको टर्मिनल पार्टबाट. र सिग्निफिकेसन इम्पोर्टेन्स के छ भने यसको डिफिसियन्सीले हाम्रो भिटामिन B12 डेफिसियन्सी कज गराउँछ र फाइनली यसले पर्निसियस एनिमियातर्फ लग्छ. ओके, सो अब छ वाट आर द कन्सिक्वेन्सेस अफ पेराइटल सेल फेलियर अर द फेलियर अफ हाइड्रोक्लोरिक एसिड एन्ड इन्ट्रेन्सिक फ्याक्टर सेक्रेसन. ओके, जुन पेराइटल सेल छ ग्यास्ट्रिक ग्ल्यान्डमा त्यसको यदि फेलियर भयो भने के हुन्छ? सर्वप्रथम हाम्रो हाइड्रोक्लोरिक एसिड र इन्ट्रेन्सिक फ्याक्टरको सेक्रेसन बन्द हुन्छ. त्यसले गर्दा के कन्डिसन्सहरू डेभलप हुन्छ भन्दाखेरि एक्लोरेडिया, जसमा के हुन्छ हाइड्रोक्लोरिक एसिड सेक्रेसन हुँदैन. आइरन डेफिसियन्सी एनिमिया बिकज अफ द फेलियर अफ आइरन एब्जर्प्सन, जसो मैले भनेको थिएँ हाइड्रोक्लोरिक एसिडको फङ्सन हो, आइरन एब्जर्प्सनमा हेल्प गर्छ. त्यो स्टप भएपछि आइरन डेफिसियन्सी एनिमिया हुन्छ. त्यसपछि पर्निसियस एनिमिया, अघि नै भनेको थिएँ भिटामिन B12 को एब्जर्प्सन रिलेटेड छ. त्यसै गरी पेराइटल इम्पेयरमेन्ट अफ प्रोटिन डाइजेसन. अब एक्लोरेडियाको बारेमा जानौँ. एक्लोरेडियालाई हामी एक्लिडिया ग्यास्ट्रिका पनि भन्छौँ. इट इज अ क्लिनिकल कन्डिसन विच इज क्यारेक्टराइज बाई द फेलियर अफ ग्यास्ट्रिक पेराइटल सेल टु सेक्रेट द हाइड्रोक्लोरिक एसिड इन द ग्यास्ट्रिक जुस. ओके, यो तपाईँ बुझिसक्नु भयो होला होइन. र यससँगै के हुन्छ भन्दाखेरि पेराइटल सेलले हाइड्रोक्लोरिक एसिड सँगैसँगै इन्ट्रेन्सिक फ्याक्टरको पनि फेलियर गराउँछ, सेक्रेसन गराउँदैन यदि फेल भयो भने. र इट इज अकम्पनिड बाई द फेलियर अफ पेराइटल सेल टु सेक्रेट इन्ट्रेन्सिक फ्याक्टर एज वेल. डायग्नोसिसमा के छ भन्दाखेरि इट इज डायग्नोसिस वेन द pH अफ ग्यास्ट्रिक जुस फेल्स टु डिक्रिज बिलो द 6.5. हामीलाई थाहा छ ग्यास्ट्रिक जुसको pH कति हुन्छ र त्यसको नर्मल रेन्जभन्दा जुन तल जानु बन्द हुन्छ त्यसलाई हामीले डायग्नोसिसको रूपमा लिन्छौँ एक्लोरेडियाको लागि आफ्टर म्याक्सिमम स्टिमुलेसन गिभन फर हाइड्रोक्लोरिक एसिड प्रोडक्सन. अब कजेस चाहिँ के हो? एक्लोरेडियाको एउटा कज त भइहाल्यो हाम्रो पेराइटल सेल फेलियर, क्रोनिक ग्यास्ट्राइसिस, ग्यास्ट्रिक एट्रोपी, ग्यास्ट्रिक कार्सिनोमा. यो बेसिकली डिजिजहरूको नाम हो जसमा हाम्रो पेराइटल सेलको फेलियर हुन्छ. ओके, र कन्सिक्वेन्स के हुन्छ अर्थात् इफेक्ट के हुन्छ? आइरन डेफिसियन्सी एनिमिया, पर्निसियस एनिमिया. ओके, सो अब पढौँ केमिकल रेगुलेसन अफ पेराइटल सेल एक्टिभिटी अर्थात् ग्यास्ट्रिक जुस र हाइड्रोक्लोरिक एसिड. बेसिकली यो के छ भन्दाखेरि सब्सटेन्सेस जसले स्टिमुलेट गराउँछ ग्यास्ट्रिक जुस सेक्रेसनमा अर्थात् पेराइटल सेल्सहरूलाई स्टिमुलेट गर्छ. र अर्को छ हाम्रो जसले डिक्रिज गर्छ अर्थात् इनिबिट गर्छ. ओके, सो स्टिमुलेसनमा हाम्रो हिस्टामिन भयो, ग्यास्ट्रिन भयो,
एसिटाइल कोलिन भयो। ओके, र इन्हिबिसनमा हाम्रो यो 6वटा भयो, द्याट इज प्रोस्टाग्ल्यान्डिन E2, सोमाटोस्ट्याटिन, भ्यासोएक्टिभ इन्टेस्टाइनल पेप्टाइड, ग्यास्ट्रिक इनिबिटरी पोलिपेप्टाइड, कोलेसिस्टोकाइनिन र सेक्रेटिन। ओके, सो यो भयो। त्यसपछि छ हाम्रो एसिटाइल कोलिन। ओके, सो यो जुन हाम्रो एसिटाइल कोलिन छ यसले यसले स्टिमुलेट गराउँछ ग्यास्ट्रिक जुस सेक्रेसनलाई। सो यो कसरी स्टिमुलेट गराउँछ भन्दाखेरि जुन हाम्रो स्मेल छ, साइट छ, थट्स छ फुडको बारेमा, त्यसले स्टिमुलेट गर्छ हाम्रो भ्यागल स्टिमुलेसनलाई, र भ्यागल स्टिमुलेसनले हाम्रो एसिटाइल कोलिनलाई स्टिमुलेट गर्छ, र यसले फाइनली हाम्रो प्याराइटल सेललाई स्टिमुलेट गरेर सेक्रेसनलाई यसले इन्क्रिज गर्छ। ओके, त्यसै गरी अर्को छ ग्यास्ट्रिन। यसले कसरी गर्छ भन्दाखेरि हाई पिएचले जी सेल जुन हाम्रो थाहा छ ग्यास्ट्रिक ग्ल्यान्डमा थियो, जी सेललाई स्टिमुलेट गर्छ। जी सेलले हाम्रो ग्यास्ट्रिनलाई स्टिमुलेट गर्छ। ओके, सो अर्को छ हाम्रो ग्यास्ट्रिन। ग्यास्ट्रिनमा के हुन्छ भन्दाखेरि हाई पिएचले जी सेललाई स्टिमुलेट गर्छ। जी सेल हामीलाई थाहा छ पाइलोरिक ग्ल्यान्डमा थियो, पाइलोरिक ग्ल्यान्डको सेल हो एउटा टाइपको, र यो जी सेलले हाम्रो ग्यास्ट्रिनलाई स्टिमुलेट गर्छ, र ग्यास्ट्रिनले हाम्रो प्याराइटल सेललाई स्टिमुलेट गर्छ, र प्याराइटल सेलले हाम्रो ग्यास्ट्रिक जुसेसहरूको सेक्रेसनलाई इन्क्रिज गर्छ। ओके, र अर्को छ हाम्रो प्रोडक्ट अफ प्रोटिन डाइजेसन फ्याट टोटल। ओके, सो यो जुन प्रोटिन डाइजेसनको जुन एन्ड प्रोडक्ट्सहरू छन् यसले के गर्छ भन्दाखेरि यो हाम्रो जुन ग्यास्ट्रिक जुसलाई इनिबिसन गर्ने सब्सटेन्सेसहरू छन् यिनीहरूलाई स्टिमुलेट गर्छ, र यिनीहरूलाई स्टिमुलेसन गर्नुको अर्थ के हो भन्दाखेरि ग्यास्ट्रिनलाई इनिबिसन गर्ने, र ग्यास्ट्रिनको इनिबिसन हुन्छ भने प्याराइटल सेलको पनि स्टिमुलेसन हुन्छ। ओके, सो यो भयो। त्यसै गरी अर्को छ हाम्रो हिस्टामिन। हिस्टामिनले के गर्छ ग्यास्ट्रिक डिस्टेन्सन अफ फुडले स्टिमुलेट गर्छ हिस्टामिनलाई। ग्यास्ट्रिक डिस्टेन्सन भन्नाले हाम्रो जुन स्टोमक इन्लार्जमेन्ट हुन्छ खाना खाइसकेपछि त्यसलाई ग्यास्ट्रिक डिस्टेन्सन टर्म दिएको छ, र यसले हिस्टामिनलाई स्टिमुलेट गर्छ, र हिस्टामिनले प्याराइटल सेललाई स्टिमुलेट गर्छ, र प्याराइटल सेलले हाम्रो ग्यास्ट्रिक जुसलाई इन्क्रिज गराउँछ। ओके, सेक्रेसन। र अर्को छ हाम्रो हाइपरकोलेरिडिया र हाइपोकोलेरिडिया। बेसिकली यो के हुन्छ भन्दाखेरि हाइपर सेक्रेसन अफ हाइड्रोक्लोरिक एसिड इन ग्यास्ट्रिक जुस। ओके, सो अघि नै हामीले के पढेको थियो एक्लोरेडिया, जसमा के छ हाइड्रोक्लोरिक एसिडको कुनै सेक्रेसन भइरहेको छैन। अर्को के छ हाइपरकोलेरिडिया, जहाँ हाइड्रोक्लोरिक एसिडको हाइपर सेक्रेसन भइरहेछ इन ग्यास्ट्रिक जुस, र हाइपोकोलेरिडिया जहाँ हाइड्रोक्लोरिक एसिडको कम सेक्रेसन भइरहेछ। ओके, सो यो हाइपरकोलेरिडिया हाम्रो जोलिङ्गर एलिसन सिन्ड्रोममा फाइन्ड हुन्छ, जसको क्लिनिकल फिचर छ वेयर देयर इज एक्सेस ग्यास्ट्रिन प्रोड्युस बाई द ग्यास्ट्रिनोमा, र हाइपोकोलेरिडिया हाम्रो पर्निसियस एनिमियामा फाइन्ड हुन्छ। ओके, सो बेसिकली 3 कन्डिसन्स हाइड्रोक्लोरिक एसिडको के भयो एक्लोरेडिया, हाइपरकोलेरिडिया र हाइपोकोलेरिडिया। ओके, सो अब जानौँ अलिकति जोलिङ्गर एलिसन सिन्ड्रोमको बारेमा। यो हाम्रो हाइपरकोलेरिडियामा थियो। It is a disease which is caused by the gastrinoma. Gastrinoma अर्थात neuroendocrine tumor which secretes a hormone called the gastrin. Too much of gastrin in blood results in the overproduction of gastric acid by parietal cell in stomach leading to peptic ulcer. ओके, सो कस्तो छ भन्दाखेरि जुन टु मच अफ ग्यास्ट्रिन हाम्रो ब्लडमा हुन्छ जसलाई हामी हाइपर ग्यास्ट्रिनोमा भन्छ, यसलाई टर्म दिएको छ। त्यसले के गर्छ भन्दाखेरि ग्यास्ट्रिक एसिडको ओभर प्रोडक्सन कज गराउँछ बाई प्याराइटल सेल। प्याराइटल सेलले ग्यास्ट्रिक एसिड सेक्रेट गर्छ, हाइड्रोक्लोरिक एसिड भयो होइन स्टमकमा, र यसले के गर्छ पेप्टिक अल्सरमा लिड गर्छ। ओके, पेप्टिक अल्सरतिर लग्छ यसले। ओके, सिम्पटम्स के छ भन्दाखेरि डायरिया हुन्छ, एब्डोमिनल पेन हुन्छ, कजेस के भयो एट्रोपिक ग्यास्ट्रिटाइटिस, हाइपरप्लासिया अफ एन्ट्रल जी सेल। ओके, र साइड्स के छ भन्दाखेरि प्यानक्रियाज र ड्युडेनममा ट्युमर फर्म गर्ने। र अघि नै मैले एउटा कम्पोजिसन छुटाएको थिएँ ग्यास्ट्रिक जुसको, त्यो छ वाटर 99.5%, सोलिड 0.5, अर्ग्यानिकमा इन्जाइम त्यही अघिकै डाइजेस्टिभ इन्जाइम्सहरू भयो, हाइड्रोलिसिस भयो, एउटै कुरा हो होइन, कम्पोनेन्ट पनि भन्न सकिन्छ त्यो भयो। नन इन्जाइममा म्युकस, इन्ट्रेन्सिक फ्याक्टर अफ क्यासेल, अरू जे छ त्यो पनि तपाईँ एड गर्न सक्नुहुनेछ। र इनअर्ग्यानिकमा केटाइन, एनाइनमा सोडियम, पोट्यासियममा हाइड्रोजन, र एनाइनमा क्लोराइड। ओके, सो अर्को छ हाम्रो प्यानक्रियाटिक जुस। प्यानक्रियाटिक जुसको कम्पोजिसन हेर्ने हो भने यो छ, तपाईँ पढ्न सक्नुहुनेछ, म आखिरमा भन्छु भने त्यही कुरो रिपिट हुन्छ होइन। र इन्जाइममा हाइड्रोलिसिस त्यो अघिकै कम्पोनेन्टहरू जुन छ त्यही भन्न सकिन्छ। ओके, कम्पोनेन्ट अलरेडी रिटेन। र प्यानक्रियाटिक जुस आर सेक्रेटेड बाई द एक्जोक्राइन पार्ट। ओके, एक्जोक्राइन प्यानक्रियाज एउटा मिक्स ग्ल्यान्ड हो, हामीलाई थाहा छ होइन, त्यससँग बोथ इन्डोक्राइन र एक्जोक्राइन फङ्सन्स छन्, र यसको एक्जोक्राइन ग्ल्यान्ड पार्टबाट यसले प्यानक्रियाटिक जुस सेक्रेट हुन्छ। यो पनि एउटा क्रस क्वेसन सोध्न सकिन्छ होइन।
why pancreas is called mixed gland यो पनि छ यहाँ क्वेसन because it's at both endocrine and exocrine function के हो यसको यसले रिलिज गर्छ डाइजेस्टिभ इन्जाइम्स दैट इज pancreatic juices यसले ब्रेकडाउन गराउँछ प्रोटिनको लिपिडको कार्बोहाइड्रेटको र इन्डोक्राइनमा सेक्रेट्स हर्मोन्स लाइक इन्सुलिन ग्लुकागोन जसले ब्लड सुगर लेभल कन्ट्रोल गर्छ ओके र अब पढ्ने फङ्सन्स अफ पेन्क्रियाटिक जुस अर्थात् एक्जोक्राइन फङ्सन्स अफ पेन्क्रियास त्यो दुईवटा फङ्सन छ न्युट्रलाइजिङ फङ्सन र डाइजेस्टिभ फङ्सन न्युट्रलाइजिङमा यसले न्युट्रलाइजेसन गराउँछ एसिड साइमको अफ डुओडेनम होइन जुन स्टोमकबाट आउँछ विथ द हेल्प अफ बाइकार्बोनेट आयन कन्टेन्ट अफ पेन्क्रियाटिक जुस र जसले अप्टिमम पिएच प्रोभाइड गर्छ इन्टेस्टाइनमा फर द एक्टिभिटिज अफ पेन्क्रियाटिक इन्जाइम र डाइजेस्टिभ फङ्सनमा चाहिँ पेन्क्रियाटिक जुसमा डाइजेस्टिभ इन्जाइम्सहरू हुन्छन् जुन डाइजेस्ट गर्छन् कार्बोहाइड्रेट प्रोटिन फ्याट होइन अहिले के भन्छ पेन्क्रियाटिक जुसमा हाम्रो चारटी प्रकारको छ एमाइलोलाइटिक लाइपोलाइटिक प्रोटियोलाइटिक र न्युक्लियसेस चारटी प्रकारको डाइजेस्टिभ जुसहरू छन् सो बेसिकली दे डाइजेस्ट अलमोस्ट दिस कार्बोहाइड्रेट प्रोटिन फ्याट न्युक्लिक एसिड एज वेल एज द कोलेस्ट्रल इस्टर ओके So enzymes secreted by the assignee of the pancreatic gland यो एउटा सानो क्वेसन छ त्यति इम्पोर्टेन्ट छैन तर सोध्न सकिन्छ एमसीक्यूमा secreted by the assignee of pancreatic gland bicarbonate ion is secreted by the epithelial cells of duct and ductules okay अब यसको पनि रेगुलेसन पढौँ रेगुलेसन अफ पेन्क्रियाटिक सेक्रेसन दुईटा टाइपको छ नर्भस रेगुलेसन बाई एसिटाइलकोलिन एन्ड हर्मोनल रेगुलेसन बाई कोलेसिस्टोकाइनिन एन्ड सेक्रेटिन नर्भस रेगुलेसनमा के हुन्छ भन्दाखेरि जुन फुड छ स्टोमकमा माउथमा र स्टोमकमा तिनीहरूले के गर्छन् भ्यागल रेस्पोन्सेसलाई इनिसिएट्स गर्छन् टु रिलिज एसिटाइलकोलिन जसले स्टिमुलेट गर्छ पेन्क्रियाटिक सेक्रेसनमा जुन इन्जाइम रिच हुन्छ ओके र हर्मोनल रेगुलेसनमा के हुन्छ भन्दाखेरि partially digested protein fats and fatty acid जुन प्रेजेन्स छ त्यसले स्टिमुलेट गर्छ डुओडेनम एन्ड जेजुनम टु रिलिज कोलेसिस्टोकाइनिन जसले कोलेसिस्टोकाइनिनले फेरि स्टिमुलेट गराउँछ पेन्क्रियाटिक सेक्रेसनमा त्यो पनि इन्जाइम रिच हुन्छ र प्रेजेन्स अफ एसिड साइम स्टिमुलेट्स द डुओडेनम एन्ड जेजुनम टु रिलिज सेक्रेटिन जसले इन्क्रिज गर्छ पेन्क्रियाटिक सेक्रेसन रिच इन बाइकार्बोनेट आयन where bicarbonate may be up to this much okay so basically यो जुन सेक्रेसनहरु छ यो सबैले हाम्रो पेन्क्रियाटिक सेक्रेसनलाई स्टिमुलेट गर्छ टु स्टिमुलेट द पेन्क्रियाटिक डाइजेस्टिभ इन्जाइम्सहरु हैन सो अघि जस्तै क्वेसन छ यहाँ एउटा हाउ हाइड्रोक्लोरिक एसिड सेक्रेसन थियो त्यहाँ हाउ बाइकार्बोनेट आयन इज सेक्रेटेड इन पेन्क्रियाटिक जुस और व्हाट इज द मेकानिजम अफ बाइकार्बोनेट आयन सो अघि जस्तै छ यहाँ हेर्नुस् त पेन्क्रियाटिक सेल छ पेन्क्रियाटिक सेलमा सोडियम छ नो पेन्क्रियाटिक सेलमा के छ हाम्रो कार्बोनिक एसिड छ कार्बोनिक एसिड डिसोसिएट भएर हाइड्रोजन आयन र बाइकार्बोनेट आयन फर्म हुन्छ यो बाइकार्बोनिक एसिड कसरी फर्म भयो कार्बन डाइअक्साइड र वाटरले विथ द हेल्प अफ कार्बोनिक एनहाइड्रेज इन्जाइम हैन र अब यो जुन बाइकार्बोनेट आयन छ यो ल्युमेन जान्छ पेन्क्रियासको ल्युमेनतर्फ र हाइड्रोजन आयन चाहिँ हाम्रो ब्लडतिर जान्छ र ब्लड तर के छ हाम्रो सोडियम हाम्रो पेन्क्रियासमा इन्टर हुन्छ र पेन्क्रियासबाट यसले डाइरेक्ट ल्युमेनतिर जान्छ ओके र यसलाई मैले ओके सो यहाँ मैले त्यसलाई अलिकति डिस्क्रिप्सनको फर्ममा लेखेको छु यो तपाईँ हेर्न सक्नुहुनेछ नोटको लागि काम हुन्छ होला हैन त्यसपछि टाइप्स अफ पेन्क्रियाटिक जुस सेक्रेसन ओके सो जुन सेक्रेसन हुन्छ त्यो दुई प्रकारको हुन्छ एक्बोलिक सेक्रेसन र हाइड्रोलाइटिक सेक्रेसन एक्बोलिक सेक्रेसन द टाइप अफ सेक्रेसन जहाँ वेयर देयर इज मोर सेक्रेसन अफ इन्जाइम्स हिम सेक्रेसन देन द बाइकार्बोनेट आयन and where there is more secretion of bicarbonate ion and water than the enzymes okay so एक्बोलिक सेक्रेसन के छ भन्दाखेरि जहाँ हामीले जुन इन्जाइम्सहरु छन् कुन इन्जाइम्सहरु पेन्क्रियाटिक इन्जाइम्सहरु जुन अघि नै हाइड्रोलाइसिस भने त्यही इन्जाइम्सहरु सेक्रेट हुन्छन् बढी मात्रामा एज कम्पेयर टु द बाइकार्बोनेट आयन ओके र त्यसलाई एक्बोलिक सेक्रेसन भनिन्छ र हाइड्रोलाइटिकमा जस्ट अपोजिट छ जहाँ वाटर र बाइकार्बोनेट आयनको सेक्रेसन बढी हुन्छ as compared to the enzyme that is known as the hydrolytic secretion यहाँ अलि डिफरेन्सेस लेखेको छु त्यो तपाईँ पढ्न सक्नुहुनेछ हैन के डिफरेन्सेस छन् यो खासमा यो पनि एउटा एक्स्ट्रा कुरा हो त्यो खासै तपाईलाई सायद मेबी बुकमा भेटिँदैन होला हैन डिफरेन्स बुकमा सो यो जानिराखौं र यो पनि डिफरेन्स छ माथि अर्को छ पेप्टिडेज के हो हाम्रो प्रोटियोलाइटिक इन्जाइम हो जसले पेप्टाइड बन्ड दिन्छ ओके और दैट डिग्रेड्स द पेप्टाइड बन्ड दुईटा प्रकारको छन् इन्डोपेप्टाइडेज र एक्सोपेप्टाइडेज र इन्डोपेप्टाइडेजले इन्टरनल पेप्टाइड बन्डलाई ब्रेक गर्छ टु सर्टर पेप्टाइड्स
फर इक्जाम्पल ट्रिप्सिन, काइमोट्रिप्सिन र एक्जोपेप्टाइडेजले टर्मिनल पेप्टाइड बन्डलाई ब्रेक गर्छ फर्मिङ द अमाइनो एसिड। यो पनि खासमा एक्स्ट्रा कुरा हो, त्यति इम्पोर्टेन्ट छैन होइन। इक्जाम पोइन्ट अफ भ्यूले दुईवटा एन्ड पनि हुन्छ, कार्बोक्सी एन्ड अमाइनो एन्ड के छ यो हेर्नु होला है। त्यसपछि अर्को र फाइनल हाम्रो छ सक्कस इन्टेरिकस। सक्कस इन्टेरिकसको कम्पोजिसन के छ? ओके, बाइल पनि बाँकी छ है। सक्कस इन्टेरिकसमा वाटर 98.5%, सोलिड 1.5%, इन्जाइम हाइड्रोलाइसिस अघि नै लेखेको छु, त्यो हेर्न सक्नुहुनेछ होइन। कम्पोनेन्ट भन्नाले डाइजेस्टिभ इन्जाइम्सहरू के भयो, हाइड्रोलाइसिस के भयो, त्यही हो होइन। Definition, it is an intestinal juice which is secreted by Brunner's gland and Krebs. ओके, सो यो सोध्न सकिन्छ तपाईलाई सक्कस इन्टेरिकस हामीले थाहा छ इन्टेस्टाइनबाट सेक्रेट हुन्छ, तर कुन पार्टबाट? ब्रुनर्स ग्ल्यान्ड एन्ड क्रिप्स अफ लिभर कुम। ओके, फङ्सन के हो? एक्टिभेसन अफ इनएक्टिभ ट्रिप्सिनोजेन इन्टु एक्टिभ ट्रिप्सिन विथ द हेल्प अफ द इन्टेरोकाइनेज र कार्बोहाइड्रेट र प्रोटिन डाइजेसनमा हेल्प गर्छ। ओके, सो अर्को छ हाम्रो सक्कस इन्टेरिकस यति भयो। अर्को छ बाइल। बाइल धेरै इम्पोर्टेन्ट छ है। यसलाई हाम्रो भिसिड म्युकोइड लिक्विड पनि भनिन्छौँ र दे आर सेक्रेटरी प्रोडक्ट अफ लिभर विच आर प्रोड्युस फ्रम द हेपाटोसाइट्स। हेपाटोसाइट्स के हो? लिभर सेल हो। लिभरको सेल्स के हो? हेपाटोसाइट्स, जुन कम्पोज हुन्छ बाइल साल्ट्स, बाइल पिगमेन्ट्स। यो एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि बाइलमा हाम्रो कुनै डाइजेस्टिभ इन्जाइम्सहरू हुँदैन। ओके, तैपनि यसलाई डाइजेस्टिभ इन्जाइमको डाइजेस्टिभ जुसको लिस्टमा राखिन्छ। किन राखिन्छ त्यो एकछिन पछि हामी बुझ्छौँ। ओके, दे आर येलोइस ग्रीन फ्लुइड एन्ड दे आर स्टोर्ड इन गल ब्ल्याडर। दे आर प्रोड्युस बाई द हेपाटोसाइट मिन्स लिभरमा, त्यसपछि स्टोर्ड हुन्छ गल ब्ल्याडरमा र कलेक्टेड हुन्छ बाइल क्यानालिकुली र बाइल डक्टबाट। ओके, secreted, they are secreted from second part of duodenum in the major duodenal papilla or ampulla of bladder or hepatopancreatic duct। एउटै कुरो हो। कम्पोजिसन, ओके, कम्पोजिसनमा पनि दुईवटा प्रकारको बाइल छ। ओके, एउटा मैले के भने लिभरमा फर्म भइरहेछ र एउटा गल ब्ल्याडरमा स्टोर भइरहेछ, त्यो दुवैको कम्पोजिसनमा फरक आउँछ। ओके, एउटा लिभर बाइलको भयो, अर्को छ गल ब्ल्याडर बाइलको। ओके, दुई टाइप अफ बाइल, लिभर एन्ड हेपाटिक और हेपाटिक बाइल एन्ड गल ब्ल्याडर बाइल। त्यो लिभर बाइलको कम्पोजिसन के भयो? वाटर 97.5%, सोलिड योहरू भयो। इन्जाइममा नो इन्जाइम छ भनेकै थिएँ अघि, इन्जाइम्स हुँदैन, डाइजेस्टिभ इन्जाइम्स हुँदैन। नन इन्जाइममा बाइल साइल, बाइल पिगमेन्ट जे छ त्यो भयो है। त्यसै गरी हाम्रो गल ब्ल्याडर बाइलमा चाहिँ के छ हेर्नुहोस्, जुन सोलिडतर्फ जुन अर्ग्यानिक इनअर्ग्यानिक यो जति छ नि यो सबै सेम हुन्छ। ओके, फरक मात्र के छ भने वाटरको लेभलमा। वाटर यसमा 97.5% छ र यहाँ एभरेजली 88% छ। ठिक छ, त एउटा क्वेसन हुनसक्छ वाइ देयर इज लेस वाटर इन गल ब्ल्याडर बाइल देन लिभर बाइल। त्यो किन हुन्छ भने बिकज अफ वाटर एब्जर्प्सन बाई द गल ब्ल्याडरको इपिथेलियम एन्ड सम इलेक्ट्रोलाइट्स आर रिलिज बाई द गल ब्ल्याडर एन्ड ड्यू टु लेस वाटर it is more concentrated as well। okay, so किन हुन्छ लेस वाटर गल ब्ल्याडर बाइलमा? बिकज अफ द वाटर एब्जर्प्सन बाई द गल ब्ल्याडर एपिथेलियम। अब डिफ्रेन्सेस सोध्न सक्छ, वाट इज द डिफ्रेन्स बिट्विन लिभर बाइल गल ब्ल्याडर बाइल? त योहरू डिफ्रेन्स भयो, वाटरको लेभलमा डिफ्रेन्स भयो, सोलिडको लेभलमा पनि डिफ्रेन्स भयो। यहाँ छ सरी अघि भन्न बिर्सेँ, सोलिडमा पनि अलि डिफ्रेन्स छ, पिएचमा पनि डिफ्रेन्स भयो। त्यसपछि बाइल साल्ट कन्सन्ट्रेसन, यो बाइल पिगमेन्ट, कोलेस्ट्रोल कन्सन्ट्रेसन, फोस्फोलिपिड योहरू तपाईँ हेर्न सक्नुहुनेछ। त्यसपछि वाइ लिभर बाइल इज स्लाइटली अल्कलिक एन्ड गल ब्ल्याडर बाइल स्लाइटली एसिडिक। यहाँ मैले के भनेको छु, पिएच कति छ 7.8 देखि 8.6 र गल ब्ल्याडरको 7 देखि 7.4। ओके, सो यो किन छ भन्दाखेरि बिकज अफ द अमाउन्ट अफ वाटर एब्जर्ब बाई द गल ब्ल्याडर एन्ड द रिलिज अफ इलेक्ट्रोलाइट। सो सेम रिजन भयो, बिकज अफ वाटर एब्जर्प्सन बाई द गल ब्ल्याडर बाइल स्लाइटली एसिडिक हुन्छ र लिभर बाइल स्लाइटली एल्कलिक हुन्छ। ओके, बाइल हैज नो डाइजेस्टिभ इन्जाइम्स येट called the digestive juice. Why? So okay, so this is important question, very important question. Because of the presence of bile salt, just like digestion of lipid may help गर्छ with the help of emulsification of lipid and absorption of lipid by the formation of micelle। हेर्नुहोस्, किनभने हाम्रो के छ बाइल साल्टमा जुन नन इन्जाइम पार्टिकल्स छ त्यो के छ बाइल साल्ट भयो, त्यसले के गर्छ डाइजेसनमा हेल्प गर्छ। लिपिडको डाइजेसनमा हेल्प गर्ने बित्तिकै यसलाई हामीले डाइजेस्टिभ जुसको क्याटेगोरीमा राख्छौँ। ओके, र जुन प्रोसेसले हेल्प गर्छ त्यो इमल्सिफिकेसनले हेल्प गर्छ। ओके, र एब्जर्प्सन अफ लिपिड। त्यसै गरी फङ्सन भयो, त्यही कुरो लेखेको छु, बाइल साल्ट पिगमेन्ट प्रेजेन्ट इन बाइल हेल्प्स इन फ्याट डाइजेसन बाई इमल्सिफिकेसन अफ फ्याट, therefore it is also known as the digestive juice despite of no digestive enzyme। okay, यसले फ्याटको एब्जर्प्सनमा पनि हेल्प गर्छ, डाइजेसनमा पनि हेल्प गर्छ। त्यसै गरी it also serves as a media for excretion of bile pigment called bilirubin etc। है,
त्यसै गरी फङ्सन अफ बाइल साल्ट यो पनि तपाईँ पढ्न सक्नुहुनेछ। हेल्प इन डाइजेसन अफ लिपिड, एब्जर्प्सन अफ लिपिड है। त्यसपछि सोल्युबलाइज कोलेस्ट्रोल इन बाइल। ओके, सो अब जानौँ बाइल एसिडको बारेमा। बाइल एसिड दुईवटा प्रकारका हुन्छन्, प्राइमेरी बाइल एसिड र सेकेन्डरी बाइल एसिड। प्राइमेरी बाइल एसिड कोलेस्ट्रोलबाट फर्म हुन्छ र सेकेन्डरी बाइल एसिड प्राइमेरी बाइल एसिडबाटै फर्म हुन्छ। ओके, सो यो पनि एक्स्ट्रा कुरा हो, त्यति खासै इम्पोर्टेन्ट छैन। त्यसै गरी बाइल साल्ट कुन के छन् भन्दाखेरि सोडियम टाउरोकोलेट, पोट्यासियम टाउरोकोलेट, सोडियम ग्लाइकोकोलेट र पोट्यासियम ग्लाइकोकोलेट, यो इक्जाम्पल्सहरू छन्, यो पढ्न इम्पोर्टेन्ट छ। त्यसै गरी हाउ द बाइल साल्ट्स आर सिन्थेसाइज अर फर्मेसन, they are synthesized from cholesterol. First of all, cholesterol is converted into cholic acid and canodioxycholic acid. Okay, so यहाँ कस्तो छ भन्दाखेरि यहाँ मैले कतै पनि तपाईँ यो नोट्समा तपाईँले रियाक्सन हेर्नुहुन्न होइन, तर यदि तपाईँले इक्जामको पोइन्ट अफ भ्यू हेर्ने हो भने तपाईँलाई रियाक्सन इम्पोर्टेन्ट छ। रियाक्सन तपाईँ त्यहाँ लेख्नुहुन्छ भने तपाईँले अभियसली राम्रो मार्क्स पाउँछ होइन। सो यो नोट्समा चाहिँ रियाक्सन दिएको छैन, तर तपाईँहरू म रिकमेन्ड गर्छु कि तपाईँहरू रियाक्सन लेखुन्। ओके, सो देन द एसिड्स कम्बाइन्ड मेनली विथ द ग्लाइसिन एन्ड लेस विथ द टाउरिन टु फर्म द ग्लाइको एन्ड टाउरेट कन्जुगेटेड बाइल एसिड। फर इक्जाम्पल ग्लाइसिन र कोलिक एसिडमा रियाक्सन हुन्छ र ग्लाइकोकोलिक एसिड फर्म हुन्छ र ग्लाइकोकोलिक एसिड अगेन सोडियमसँग रियाक्ट गर्छ र सोडियम कोलेट फर्म हुन्छ। सो यो इक्जाम्पल्सहरू तपाईँ दिन सक्नुहुनेछ इन द फर्मेसन अफ बाइल एसिड। अब अर्को छ हाम्रो बाइल पिगमेन्ट्स, जस्तो बिलिरुबिन, बिलिवर्डिन कसरी फर्मेसन हुन्छ, यो 6 स्टेप्स छ, यो सर्टकटमा मैले लेखेको छु, यो तपाईँ पढेर बुझ्न सक्नुहुन्छ। डिस्ट्रक्सन अफ एरिथ्रोसाइट्स बाई द मैक्रोफेज, त्यसपछि रिलिज अफ हेमोग्लोबिन, ब्रेकडाउन अफ हेमोग्लोबिन इन्टु हिम एन्ड हेमोग्लोबिन, बिलिवर्डिन फर्म फ्रम हिम, यो हिमबाट होइन। त्यसपछि रिडक्सन अफ बिलिवर्डिन फ्रम द बिलिरुबिन, बिलिवर्डिनको रिडक्सन हुन्छ होइन। त्यसपछि ट्राभल इन्टु द ब्लड विथ एल्बुमिन एन्ड इन्टर्स द लिभर सेल। त्यसपछि कोलेरेक्टिक्स, सब्सटेन्सेस द्याट इन्क्रिजेस द बाइल सेक्रेसन आर नोन एज कोलेरेक्टिक्स। ओके, जो स्टिमुलेट गर्छ बाइल सेक्रेसनलाई त्यसलाई कोलेरेक्टिक्स भन्छौँ होइन। फर इक्जाम्पल बाइल साल्ट्स, फ्याट्स भइहाल्यो। ओके, सो अर्को छ हाम्रो बाइल साल्ट रेगुलेसन। बाइल साल्ट्स आर रिएब्सर्ब फ्रम द इन्टेस्टाइन इनिबिटिङ द सिन्थेसिस अफ द न्यू बाइल साल्ट्स, बट दे देमसेल्ves प्रम्प्टली सेक्रेटेड एन्ड इन्क्रिजेस द बाइल फ्लो। Okay, so अर्को छ कोलाग्यू। कोलाग्यू के हो? Those substances that causes the contraction of the gallbladder are known as the कोलाग्यू। फर इक्जाम्पल फ्याटी एसिड्स भयो, अमाइनो एसिड्स भयो डोडेनममा, जसले कोलेसिस्टोकाइनिन रिलिज गर्छ र कोलेसिस्टोकाइनिनले के गर्छ? गल ब्ल्याडरलाई के गर्छ? कन्ट्र्याक्सन गर्छ। ओके, र यसले इन्क्रिजेस द फ्लो अफ द बाइल, स्पिङ्क्टर अफ ओरेटरी रिल्याक्सेसन, गल ब्ल्याडर फिल्टर। ओके, यो अलिकति एक्स्ट्रा कुरा हो, त्यति खासै इम्पोर्टेन्ट छैन। अर्को छ सब्सटेन्सेस द्याट एक्ट अन द गलब्ल्याडर, कोलेसिस्टोकाइनिन भयो होइन। त्यसपछि इन्टेरोहेपाटिक सर्कुलेसन। ओके, यो पनि अलिकति इम्पोर्टेन्ट छ। द साइक्लिकल सर्कुलेसन अफ बाइल साल्ट, वेल बाइल साल्ट्स आर रिएब्सर्ब फ्रम द इन्टेस्टाइन एन्ड ट्रान्सपोर्टेड टु लिभर थ्रु द पोर्टल सर्कुलेसन एन्ड दे आर एक्सक्रिटेड बाई द लिभर टु द इन्टेस्टाइन इज नोन एज द इन्टेरोहेपाटिक सर्कुलेसन। ओके, सो बेसिकली के भइरहेछ भन्दाखेरि जुन बाइल साल्ट छ नि, त्यो बाइल साल्ट हाम्रो अघि नै भने मैले इन्टेस्टाइनमा रिएब्सर्ब हुन्छ, त्यसपछि त्यहाँ कहाँ जान्छ? लिभरमा जान्छ थ्रु पोर्टल सर्कुलेसन, र लिभरमा के हुन्छ? यो एक्सक्रिटेड हुन्छ टु द इन्टेस्टाइनमा अगेन। ओके, सो यो जुन सर्कुलेसन भइरहेछ त्यसलाई हामी इन्टेरोहेपाटिक सर्कुलेसन भन्छ। ओके, मेकानिजम चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, 90 to 95% बाइल साल्ट छ, रिएब्जर्ब हुन्छ स्मल इन्टेस्टाइनबाट, त्यसपछि मोस्ट अफ देम कहाँबाट रिएब्जर्ब हुन्छ? टर्मिनल इलियमबाट, by sodium bile salt co-transport system, and some are absorbed by the non-ionic diffusion. त्यसपछि जुन reabsorbed salt छ त्यो transported हुन्छ back to the liver via the portal vein and re-excreted back to the intestine through the bile. Okay, जुन rate छ excretion rate 20 gram per day हो। त्यसपछि those lost in the stool are replaced by the new synthesis in the liver. The entire bile is 3.5 gram recycled twice per meal and 6 to 8 times per day. Okay, so यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि due to limited synthesis of the bile salt by the liver, the enterohepatic circulation provides adequate bile salt in the intestine for the digestion and absorption of the fat. Okay, so यो जुन सर्कुलेसन भइरहेको छ यसले गर्दाखेरि हाम्रो जुन बाइल साल्टको जुन लिमिटेड सेक्रेसन छ लिभरमा त्यसले गर्दा कुनै खासै इफेक्ट पर्दैन हाम्रो जुन सेक्रेसन डाइजेसन र एब्जर्प्सन छ फ्याटको, बिकज यसले अभियसली एडिक्वेट बाइल साल्ट प्रोभाइड गरिदिन्छ इन्टेस्टाइनमा। ओके, another definition is recycling of the metabolites between liver and intestine through the hepatobiliary duct route and okay, so त्यही कुरा हो, अलिकति
अर्को डेफिनेसन लेखेको छु। तपाईँले जुन मन लाग्छ त्यो तपाईँ लेख्न सक्नुहुनेछ है। त्यसपछि छ ओके, सो फाइनली हाम्रो लास्ट टपिक छ आजको जाइमोजेन। जाइमोजेन दोज प्रोटिन द्याट आर साइज एन्ड सिक्रेटेड एज एन इनएक्टिभ प्रिकर्सर प्रोटिन आर नोन एज जाइमोजेम अर प्रोएन्जाइम्स। ओके, सो इन्टेस्टाइनमा चाहिँ जाइमोजेन्स आर सेक्रेटेड इन डिफ्रेन्ट डाइजेस्टिभ जुसेस। फर इक्जाम्पल पेप्सिनोजेन जुन छ यसको सोर्स के छ, ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिड स्टोमकमा के छ भन्दाखेरि ग्यास्ट्रिक अघि नै के थियो, ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिड। यसले के गर्छ, इनएक्टिभ पेप्सिनोजेनलाई एक्टिभ पेप्सिन गर्छ। ओके, जाइमोजेनलाई इनएक्टिभ फर्म भनौँ या प्रोएन्जाइम भनौँ, त्यसलाई एक्टिभ फर्ममा गर्छ। पेप्सिनमा एक्टिभेटर के छ, हाइड्रोक्लोरिक एसिड र पेप्सिन। त्यसै गरी ट्रिप्सिनोजेन सोर्स के भयो, प्यान्क्रियाटिक जुस एक्टिभ फर्म ट्रिप्सिन र एक्टिभेटर के हो, इन्टेरोकाइनेस ट्रिप्सिन। त्यसै गरी यो धेरै अरू जाइमोजेन अर्थात् प्रोएन्जाइमको बारेमा लेखेको छु, यो तपाईँ पढेर हेर्न सक्नुहुनेछ। ओके, सो यो थियो आजको लागि। सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन? हुनसक्छ धेरै कुराहरू तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो होला, बिकज मैले फिगरहरू प्रोभाइड गरिनँ होइन, रियाक्सन्सहरू प्रोभाइड गरिनँ। सो अब यो अलिकति अर्को टेक्निक छ होइन, नोट्सबाट पढाउने होइन। सो आई डोन्ट नो कि तपाईँहरूलाई कस्तो लाग्यो होला। यदि तपाईँहरूलाई राम्रो लाग्यो कि बुझ्न सजिलो भयो भने तपाईँ कमेन्ट गर्नुहोस्, नभए यदि कुनै अर्कै मेथडबाट पढाउनु चाहनुहुन्छ भने त्यो पनि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ होइन। म प्रयास गर्छु कि त्यो पनि त्यो अर्कै मेथडबाट पनि म सक्दो प्रयास गरौँ होइन, टु टिच यु गाइज। र अरू के छ भने यदि केही मिस्टेक भएको छ भने कृपया तपाईँ कमेन्ट सेक्सनमा प्लिज लेख्नुहोस् होला होइन, म त्यसलाई पनि अपडेट गरिदिन्छु। ओके, सो थ्याङ्क यू सो मच गाइज।